दर्शकबिन नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम यहाँहरूमा नियमित पस्किँदै आइरहेको छ। दर्शकबिन, खास खबरमा हामी कुनै पनि विषयमा खास रिपोर्ट तयार गरी यहाँमा पस्किने गर्दछौँ। तपाईँले दिएको प्रतिक्रियाबाट जान्न पाएका छौँ खास खबर एक राम्रो कार्यक्रमको रूपमा ग्रहण गरिदिनु भएको छ। आजको खास खबरमा हामीले उठान गर्न खोजेका दुई विषय रहेका छन्। एक विषय रहेको छ अनियन्त्रित रूपमा चलिरहेका सिटी सफारीको लाइसेन्स प्रक्रिया, र अर्को रहेको छ यो साता चर्चामा रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको इनरवा भ्रमणको विषयमा। दर्शकबिन, तपाईँ हामी सधैँ चलिरहेका छौँ सिटी सफारी अर्थात् ई रिक्सा। इलेक्ट्रिकबाट चलिने रिक्सा भएको हुनाले जसमा मेहनत गर्नु पर्दैन र सस्तो मूल्यमा पाइने भएपछि धेरैले यसलाई लिए। आवश्यकता हुन सक्छ धेरैका लागि, कमाउने साधन बन्न सक्छ धेरैका लागि, जसको माध्यमबाट धेरैले आफ्नो घर परिवार र आफ्नो आम्दानीलाई सबल बनाए। तर यसरी किनिएका यी रिक्साहरू अनियन्त्रित भए, जसमा सरकारले पहिलो फेजमा कुनै रोक लाउन सकेन। त्यस पछाडि धेरै बहस भए, धेरै विचार भए अनि रोक लाउन थाल्यो, दर्ता हुन थाल्यो अनि बल्ल बल्ल गएर यातायात व्यवस्था कार्यालयले यसलाई मान्यता दिनुभयो र अन्तत यी रिक्सालाई नियन्त्रण गर्न र यी रिक्साको मनपरी तन्त्र रोक्नलाई यातायात व्यवस्था कार्यालयले लाइसेन्स प्रक्रिया लिएर आयो, जसको लिखित परीक्षा सकियो र केही दिन अघि मात्र यसको प्रयोगात्मक परीक्षा भयो। पूर्वाञ्चलको कोशी अञ्चलमा 2800 भन्दा बढीले दिएको लिखित परीक्षाबाट 700-800 सङ्ख्यामा मात्रै उत्तीर्ण व्यक्तिले यस प्रयोगात्मक परीक्षामा भाग लिन पाए। यिनै विषयमा तयार पारिएको सभ्य दृश्य सामग्री अब तपाईँको साथ पस्किँदैछु। कुशल कार्कीको क्यामेराले कैद गरेको दृश्यमा सुमन मोक्तानले तयार पार्नुभएको यो खास सभ्य दृश्य सामग्री। हामीले लाइसेन्स दिने प्रक्रियामा चाहिँ मलाई अलिक चित्त नबुझेको कुरा के भने, जुन हामीले लिखित परीक्षा लियो नि, त्यसमा हामीले एउटा यो रिक्सा हो यो त, यो लिँदाखेरि गियरको काम के, क्लचको काम के, त्यो त दिने होइन नि त हामीलाई। यहाँ मान्छे अब पढ पढ्न नजानेका छन्। हिजोसम्म तपाईँले रिक्सा पेल्ने मान्छेले अर्को क्लचको काम के, त्यो माथि दुइटा अनिवार्य गर्नै पर्ने, त्यो चाहिँ भएन। अब यहाँ हिजो 2800-2900 पर थियो अरे, अब हेर्नु त यहाँ 600-700 मात्रै छ, त्यो अरू चाहिँ के गर्ने? भोलि आन्दोलन हुनसक्छ क्या यस्तो भयो भने। यो भिड हेर्नुहोस्, यो ठेलामठेल हेर्नुहोस्, भिडका मानिसको सङ्ख्या छ थोरै, तर त्यसको व्यवस्थापनमा परिचालितको यो सङ्ख्यालाई हेर्नुहोस्। यो दृश्यमा देखिएको लाइन र भिड हो यही साता कोशी अञ्चल यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालयले लिएको यी रिक्साको ट्रायल दिएको। तातो घाममा यी रिक्साको ट्रायल। यी रिक्साको लाइसेन्सका लागि भिड। अव्यवस्थित ट्रायलको परीक्षा। धेरै समयको पर्खाइपछि अन्तत कोशी अञ्चलमा पनि सिटी सफारी अर्थात् ई रिक्सा सवारी चालकले सवारी चालक अनुमति पत्र लिनुपर्ने भएको छ। नयाँ सरुवा भई आएका सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहन चापागाईको कार्यकक्षमा सम्बन्धित निकायका व्यक्तिहरूसँग चैतमा भएको
छलफलले गरेको निर्णय अनुसार जेठको मध्य साता सो कुराको कार्यान्वयनमा तातेको थियो। सोही छलफलपछि तातेको यातायात व्यवस्था कार्यालयले यी रिक्साका सवारी चालकलाई अनुमति पत्र लिनुपर्ने नियम बाँधेको छ। स्पष्ट मापदण्ड नीति र निर्देशनको अभावमा अनुमति पत्र बिना यी रिक्सा सञ्चालन गरिरहेका चालकलाई अब पनि गाह्रो हुने देखिएको छ। कोशीमा पनि यी रिक्साको लाइसेन्स आफ्नो सवारीमा पाएन ट्रायल दिन। सङ्घले खटाएको ई रिक्सामा आवेदकको ट्रायल। ट्रायल दिन आवेदकले सङ्घलाई दिए ₹50। तिन चक्की अटो रिक्सा सिटी सफारीको सञ्चालनले मुख्य सहरहरूमा टाउको दुखाइ हुन थालेपछि अन्तत यसको नियन्त्रणको प्रयास स्वरूप कोशी अञ्चल यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालयले शुक्रबार यी रिक्साको प्रयोगात्मक परीक्षा लिएको थियो। आफ्नो सवारी भएका धनीलाई पनि सवारी चालक अनुमति पत्र लिन उनीहरूको हकहितमा लड्ने भनिएको युनियन र सङ्घले खटाएको सीमित सङ्ख्याको यी रिक्सामा ट्रायल दिनुपर्ने व्यवस्था गरिएको थियो। यी रिक्सा चालकको हकहितमा लड्ने भनी एकत्रित भएका मासिक लेबी लिने यी सङ्घ संस्थाले यसरी ट्रायलका लागि सवारी दिए बापत प्रति व्यक्ति ₹50 लिएको देखियो। सवारी भएका धनीको सवारी व्यवस्थित गर्न गाह्रो माने ₹50 खर्च देखाएर एक दिन मजदुरी छोडेर ट्रायल दिन पुगेकासँग यो रकम लिनुको कुनै औचित्य थिएन। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ इकाइ कमिटी इटहरीका अध्यक्ष राजेश सापकोटासँग यसरी व्यवस्थापनको काम गर्न अल्छी माने रकम उठाएको विषयमा हामीले प्रश्न राख्दा उनको जवाब यस्तो थियो। यो ₹50 विषयमा चाहिँ यहाँ चाहिँ गाडी परिचालन गर्नु एक दुईवटा गाडी लिनु हुने 20-30 गाडी लाग्ने दिनभरि चाहिँ गाडी यहाँ चलाउनु पर्ने त्यो गाडीको भाडा शुल्क ल्याए बापत तिर्नुपर्ने हुने भएको हुनाले हामीले समिति जति पनि छौँ सबै युनियनसँग सरसल्लाह गरेर ₹50 राख्दाखेरि यहाँ व्यवस्थापन पनि सजिलो हुन्छ भनेर पास भयो। तपाईँले भनेको कुरा एकदम जायज हो। अब सम्भव थियो यति धेरै गाडी तपाईँको 772 चाहिँ लिखित पास गर्नुभएको छ। 772 गाडी यहाँ राखेर सबैको आफ्नो गाडीको कन्डिसन अवस्थाको कुरा पनि आउँछ। यहाँ ओह्रालोमा गाडी रोकिने खालको हुनुपर्छ, बत्ती बल्नुपर्छ, सबै कन्डिसनको अवस्था पनि कुरा आउँछ। त्यो व्यवस्थापन गर्न असम्भव र सबै गाडीको कन्डिसन पनि भएको हुनाले एकजनाले मात्रै आफ्नो खुसीले गाडी हाल्दा पैसा उठाएको कुरा विवाद आउँछ नि भनेर हामीले सरसल्लाह गरेर हामी जति छौँ सबैको निर्णयअनुसार नै ₹50 मिनिमम शुल्क हो। यसलाई चाहिँ 100, 200, 400 नगरी ₹50 गर्नुपर्छ भन्ने सहमति भएर यो गरिएको र त्यो लिने चार्ज पनि त्यो गाडी दिए बापत दिने भाडा शुल्कको पैसा र म्यानेजमेन्टमा गरिने हो कसैले होइन होइन हामी मजदुरसँगै बसेर हो लगभग मैले मजदुरहरू लगभग मलाई चिन्नुहुन्छ, मैले उहाँहरूलाई ट्रेनिङ पनि गराएको छु, अहिले पनि यहाँ आइसकेपछि सबै कुरा बताउँछु। सम्भव हुनु पऱ्यो र त्यो कन्डिसनको गाडी हुनु पऱ्यो, त्यो गाडी जति खपत हुन्छ त्यो नि शुल्क गाडी यहाँ उपलब्ध हुनु पऱ्यो। सङ्घ भएर पनि हामी सँगसँग त्यसरी अहिले त्यत्रो धेरै पैसा छैन हामीसँग दिनमा त वास्तवमा भन्यो भने हाम्रो ब्याङ्कमा एकाउन्ट भनेको ₹0 छ। यो ₹50 हकमा चाहिँ म एकदम तपाईँलाई खुलस्तै म के भन्न चाहन्छु भने सबैको सहमति भएर यो गरिन्छ। राम्रो कुरा पनि हो, ट्रायल आज भएको छ, धेरै समय पछाडि भयो तर यो राम्रो पछि कुरा हो किनभने यसमा म 2 वर्षदेखि कार्यरत छु। लाइसेन्स हुनु अति अनिवार्य आवश्यकता छ किनभने गाडी एक्सिडेन्ट धेरै भएको छन्, अहिलेसम्म 35 गाडी एक्सिडेन्ट भइसकेका छन्, 82 दुर्घटना भइसक्यो, दुर्घटना भएर चाहिँ घाइते भएका छन्, 3 मृत्यु पनि भइसकेको छ। त्यसैले लाइसेन्स नभएको गाडीले बिमा उपलब्ध हुन साह्रै गाह्रो भएको अवस्था हो। यो त अगाडि नै हुनुपर्थ्यो, आज भयो तर खुसी लागेको छ। र यो लाइसेन्सको विषयमा हामीले कार्यान्वयन भएर हाम्रो साथीहरूले कसरी लाइसेन्स निकाल्नुहुन्छ भन्ने विषयमा अगाडिदेखि नै ट्रेनिङ गराएर व्यवस्थित रूपले यहाँसम्म आएको छौँ र उहाँ लाइसेन्स विभागसँग हामीले सहकार्य गरेर लगातार खुलाउनुपर्छ
र लाइसेन्स लिनुपर्छ भन्ने आवश्यकता महसुस गर्छौँ। ढिलो भएको छ तर भएको हुनाले यसमा हामी हुनै पर्छ। ट्रायल दिन आवेदकसँग लियो सङ्घले पैसा। प्रति आवेदक रु 50 सङ्घको खातामा। आवेदकको सवारी रोकी रु 50 को सिस्टम। आइतबारबाट बिना लाइसेन्स नचल्ने ई रिक्सा। गैर कानुनी रूपमा सञ्चालन भएका अनि नियमन र नियन्त्रण गर्नुपर्ने निकायले आँखामा पट्टी बाँधेको बेला अनियन्त्रित रूपमा भित्रिएका ई रिक्सामा यातायात कार्यालयले आइतबारबाट सवारी चालक अनुमति पत्र बिना चलाउन नपाइने बताएको छ। किति सफारी नयाँमा आएको छ, यहाँ 3 वर्षदेखि सुरुवात भएको। त्योभन्दा अगाडि सिट सफारी नभएकोले चाहिँ टेम्पो कुदिरहेको थियो, टेम्पोको चाहिँ लाइसेन्स सिट सफारी चाहिँ लाइसेन्स बेगर नै चलिरहेको थियो हालसम्म। तर यसलाई पनि अब लाइसेन्स प्रक्रियामा ल्याउनुपर्छ। लाइसेन्स बेगर कहीँ दुर्घटना भयो त्यसलाई चाहिँ अब क्षतिपूर्ति दिने बेलामा चाहिँ हामी के आधारमा दिने, त्यसले चाहिँ सरकारले जे परिपत्र गर्छ त्यो अनुसार चाहिँ लाइसेन्स प्रक्रियामा सबैले आबद्ध हुनुपर्छ। यसमा विभिन्न ठाउँबाट चाहिँ विरोध आयो कि अब सिटी सफारीमा अब निम्नवर्गीय मान्छेहरू छन्, पढ लेखेका धेरै छैनन्, लिखित परीक्षा हुनु हुँदैन भन्ने चाहिँ धेरै कुराहरू आए। तर हामीले विभागबाट जे नीति नियम नेपाल सरकारले निर्धारण गरेका नियमअनुसार हामी चल्नैपर्छ, त्यसैले चाहिँ लिखित परीक्षा पनि लियौँ। आज चाहिँ यसको ट्रायल पनि भइरहेको छ। ट्रायलबाट पास भएकालाई हामी लाइसेन्स जारी गर्छौँ र लाइसेन्स होल्डरलाई मात्रै अबदेखि चाहिँ सिटी कुदाउने चाहिँ अनुमति हुन्छ। लगभग चाहिँ 2800 चान्स थियो, 2800 बढी थियो कोसिस अनुसार। त्यसमध्ये 773 पास भएको छन् लिखितमा। आज 773 हामी ट्रायल लिइरहेको छौँ। अब यसबाट कति पास हुन्छ त्यो आज पञ्चायत छ सब रोकिँदैन। हाम्रो अब आउँदो 26 गते आउँदो बुधबार चाहिँ 4 पाङ्ग्रे बी वर्ग कार्यजीव बिहानको चाहिँ आवेदन लिने हामी चाहिँ नोटिस गरिसकेका छौँ। यो लिइसकेपछि हामी 10-15 दिन पछाडि चाहिँ फेरि हामी चाहिँ हेभीहरूको पनि लिने चाहिँ त्यो योजना बनाएको छौँ। बाइकको यसरी चाहिँ हामी नियमित गर्दै जान्छौँ। नन स्टप कुनै चाहिँ अब कारले चाहिँ लाइसेन्सकै लागि कारले स्थापना भएकोले चाहिँ हामी चाहिँ लाइसेन्स जारी गर्नकै लागि बसेका छौँ। त्यसैले रोकिँदैन, नियमित रूपमा हामी चाहिँ खोलिरहन्छौँ। घरभरका समस्याहरू आइरहेछ, नआउने होइन आइरहेछन्। यो विभागबाटै अब स्मार्ट कार्डको लागि नयाँ सर्भर आइरहेछ, त्यसले गर्दा चाहिँ अहिले पुरानो सर्भरमा धेरै समस्याहरू आइरहेछ। ती समस्याका बावजुदहरू पनि हामी चाहिँ शनिबार बिहान बेलुका खटेर पनि हामीले यो लाइसेन्स खोल्ने काममा चाहिँ हामी तदर्थ लागिरहेछौँ। अब आजबाट लाइसेन्स जारी हुँदैछ, पास भएकालाई चाहिँ हामी भोलि पर्सि आइतबारबाट वितरण गर्छौँ। आउँदो सप्ताहसम्म चाहिँ पास गरेकोलाई हामी जारी गरिसक्छौँ। त्यस पछाडि चाहिँ सिटी सफारी हुनेहरूले चाहिँ लाइसेन्स बेगर कुदाउनु पाउँदैन। जति लाइसेन्स लिएका हुन्छन् तिनीहरूले चाहिँ कुदाउँछन्, नभएकाहरूले चाहिँ अब चाहिँ कुदाउनु पाउँदैन। फेरि हामी अर्को खोल्छौँ, त्यसपछि फेरि चाहिँ लाइसेन्समा आबद्ध हुनुपर्छ। लाइसेन्स नलिएकाले चाहिँ सवारी साधन चाहिँ गाडी रोडमा चाहिँ कुद्नु भएन। त्यसको लागि चाहिँ हामी एकदम दृढ भएर चाहिँ लागिपरेको छ। हुन त सवारी चालक अनुमति पत्र सम्बन्धी जानकारी बिना र सवारी चालक अनुमति पत्र बिना कुनै पनि सवारी साधन चलाउन पाइँदैन। कुनै एक व्यक्तिले बिना सवारी चालक अनुमति पत्र सवारी साधन चलाएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 परिच्छेद 10 सजाय सम्बन्धी व्यवस्था महलको दफा 160 बमोजिम रु 500 देखि 2000 जरिमाना हुन्छ। यातायात कार्यालयले लगाएको सबै नियममा सहमत भएका सङ्घहरू आइतबारबाट बिना लाइसेन्स ई रिक्सा चलाउन नपाइने सिस्टममा सहमत नरहेको बताउँछ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ इकाइ कमिटी इटलीका अध्यक्ष राजेश सापकोटा।
उहाँले भन्नु त एकदम स्वीकार्य कुरै हो. सवारी साधन लाइसेन्स बेगर रोडमा कुद्नु हुँदैन नि. भोलि दुर्घटना भयो केही भयो भने त्यसको कसले लिने हो, जिम्मेवारी कसले लिने आउँछ. दुर्घटना भएपछि हरेक चिज हुनसक्छ. त्यसको बावजुद पनि हामीले हाम्रो तर्फबाट गर्ने पहलहरू उहाँसँग गर्छौँ. उहाँले जुन आइतबारबाटै कुरा लागू गर्नुहुन्छ भने हामीलाई पनि उहाँले 15 दिनमा टायल खुलाइदिनुपर्छ. जस्तो अहिले एकचोटि लिखित फेल भएपछि 3 महिना दिन नपाउने कुरा छ. आज इटरीमा 1500 सिटी सवारी चल्छन्, त्यसमा 772 जनाले मात्रै लिखित पास गर्नुभएको छ. यसमा ट्रायल कतिले नि पास गर्नुहुन्छ र आइतबारको कुरालाई कार्यान्वयन नगरेर उहाँहरूले पनि हाम्रो कुरामा समाधान ल्याउनु हो भने उहाँलाई हामी 7 दिन तयार छौँ. 15 दिनमा खुलाउनुपर्छ, 3 महिना नगरेर 1-1 महिनामा जाँच दिने बनाउनुपर्छ. हामी ट्रेनिङ गराउँछौँ, त्यो हाम्रो कर्तव्य हो. लाइसेन्स दिन लाउँछौँ, ठिक छ. उहाँको कुरामा हामी सहकार्य छौँ, तर जुन तरिकाले भन्नुभएको छ आइतबार नि त्यो कुरामा चाहिँ सिटी सफारी किन्दा त्यसको दर्ता नम्बर लिएर चलाइरहँदा कुनै पनि निकायले अवरोध नगरेको स्थितिमा यी रिक्साको पहिलो ट्रायल फेल भए पनि मौका रूपमा 4 पटकसम्म प्रयास गर्न दिनुपर्ने बताउँछन् यी रिक्सा चालक. म मात्रै फेल भएको छैन, म जस्तो धेरैजना फेल भइसक्यो यहाँनिर. कतिले लिखितमै नाम निकालेन, तिनीहरूले चाहिँ के गर्ने हो? त्यस्तोहरूले चाहिँ के गर्छ त सरकारले? तर यो ठिक हो, लाइसेन्स चाहिँ ठिक हो, तर यो सानो मिस्टेकहरू पनि हेर्नु नहुने हो कि यस्तो जाब यो सफारी सिटी सफारी होइन. हामी त अब ट्रायल त पहिलोपल्ट दिएको हो कि अब त्यसमा फेल पनि हुन सकिन्छ, पास पनि हुन सकिन्छ. अब जुन हामीले सिटी सवारी किनेका छौँ, त्यो सिटी सवारी चालकको ड्राइभरको लागि हामी चाहिँ लाइसेन्स दिन आएको. अब त्यो हामीले किनिसकेका छौँ, नम्बर पनि लिइसकेका छौँ. अब त्यो हामीले चलाउन पाएन भने त के गर्ने त्यसलाई? त्यो त व्यवस्था गर्नुपऱ्यो सरकारले. हामीले चलाउन दिनु पऱ्यो, जबसम्म हामी लिँदैनौँ. अब एकपल्ट, दुईपल्ट, 3-4 पल्ट पनि लान सक्दैन सवारी. त्यो सिटी सवारी हामी थन्काएर के गर्यो? ब्याट्री ड्यामेज हुन्छ, गाडी पानीले खान्छ. त्यो सरकारले हामीलाई सुविधा दिनु पऱ्यो, चलाउन दिनु पऱ्यो, हामीले गरी खान दिनु पऱ्यो. पहिले यो कुरालाई सरकारले पहिले रोक लाउनु पर्थ्यो. लाइसेन्स ल्याऊ अनि सिटी किन या सवारी किन अनि चलाउँ, त्यो कुरो गरेन. हामीलाई भकाभकी किन दियो भन्सारबाट? होइन, जब भन्सारबाट आइसकेपछि, जब तपाईँ जब भारतबाट आइसकेपछि गाडी हाम्रो नेपाल भित्रिसकेपछि त्यो चिज हामीले किन्न पाउने कि नपाउने? उनीहरू बेच्न ल्याएको नि, हामी किन्न ल्याएको. किनिसकेपछि अब लाइसेन्सको व्यवस्था हुनु पऱ्यो. के अरे, अब हामीलाई चाहिँ व्यवस्था त आउँदैछ नि त, होइन? अब यहाँ यस्तो कडाइ छ, यहाँ यस्तो कडाइ छ कि हरेक 10 जनामा 1 जना मात्रै पास हुन्छ कि हुँदैन त्यो पनि सम्भवै छ. अब हामीले सिटी चलाउने हाइवेमा चलाउनु दिँदैन, हामी सब बाटोमा चलाउनु पर्ने हुन्छ. यस्तो टाइट गरेर लाइसेन्स हामीले दियो भने हामी कसरी गरी खाने? आवेदकको गुनासो छ ट्रायलका विषयमा. ट्रायल दिन 3 पटकसम्म मौका चाहिने. रिक्साको ट्रायल गाह्रो भएको गुनासो. वास्तवमा उनले भने जस्तै भारतबाट भित्रिएको सामान समयमा नरोक्ने अनि भन्सारबाट भित्रिएको सामान किन्न पाए चाहिँ यी चालकले खरिद गरी चलाएका साधनलाई रोक्ने पद्धति राम्रो छैन. लाइसेन्सका लागि यी रिक्सा धनी तथा सङ्घले चिप्रका सहित विभिन्न निकायमा पहिले नै आफै निवेदन दिएको बताउँदै ट्रायलको खाँचो देखाउँदै यातायात व्यवस्था कार्यालयले लिने ट्रायल गाह्रो रहेको, यी रिक्साको ट्रायल लिन नगरपालिकाले पाउनुपर्ने बताउँछन् अर्का एक व्यक्ति गोपाल भुजेल. अब यसलाई सबैभन्दा पहिला सुरु हामीले यो अब लाइसेन्स दिनुपर्छ भनेर यो 2 वर्ष अगावैदेखि जिल्ला प्रशासन कार्यालय विभिन्न निकायहरूमा चाहिँ हामीले बिन्ती पत्रहरू विभिन्न चढाएको थियौँ. ठिकै छ, 2 वर्ष पछाडि लाइसेन्स खुल्यो, यसमा हामी धेरै खुसी छौँ. तर के छ भनेदेखि लाइसेन्स खुल्दाखेरि यो इलेक्ट्रोनिक रिक्सा हो, यसलाई चाहिँ इन्जिन जस्तो अथवा तेल खाने जस्तो गरेर यसलाई ट्रायलहरू लिनु हुँदैन. त्यही भएर इलेक्ट्रोनिक रिक्सा भएको हुनाले रिक्सालाई परिमार्जन भएर इलेक्ट्रोनिक रिक्सा बनेर आयो. यसलाई चाहिँ सकेसम्म नगरपालिकाले आफ्नो आफ्नो नगरपालिकाले लाइसेन्स दिनुपर्थ्यो सहज तरिकाले, र उसलाई चल्ने वातावरण बनाइनुपर्छ. किनभनेदेखि अब यसमा धेरै कस्ता छन् भनेदेखि अब पहिला पाइडलवाला रिक्सा चलाउँथ्यो भनेदेखि अहिले तिनीहरूले नै आफ्नो घर जमिन धितो राखेर हुन्छ कि बुढीको गहना राखेर हुन्छ कि विभिन्न किसिम गरेर उनीहरूले बिचरा लेखा छन्. किनभने उनीहरूले लिनु पनि एकदम राम्रो कुरो छ. हामीले पनि यो यसमा हामीले कुराहरू उनीहरूलाई धेरै दिएको छौँ. किनभने उसको अल्प आयु पनि बढ्यो अलिकति. किनभनेदेखि बिचरा रात दिन पाइडल आफूले के अरे खुन पसिना खियाएर चाहिँ उसले जुन चलाउनु पर्ने थियो अहिले त्यो अवस्था रहेन. किनभने यो परिमार्जित भएर निक्लिएको रिक्सा उसले चलाउनु पाउँदाखेरि उसलाई धेरै गर्व छ र उसको धेरै उत्थानहरू पनि भएको छ. र म पनि के भन्छु भनेदेखि बिचरा यिनीहरूले ती रिक्सा चलाउने मान्छेहरू त्यति पढे लेखेका हुँदैनन्, उनीहरूलाई आउँछ चलाउनु मजाले आउँछ.
अब जुन मुख्य सडक भन्छ अहिले के छ भन्दै नेपालमा जुन मुख्य सडक अहिले सडकै भनेको अरु सडक त कहाँ छ त्यही मुख्य सडक त हो त्यसमा हामीले पनि त्यो भन्छौँ किनभने सडक छैन अहिले सबै भित्री सडकहरू विराटनगर त्यसरी नै खनिएका छन् भनेदेखि इटेरियम त्यसरी नै खनिएका छन् भित्री बाटै कहाँ छ हाम्रो नेपालमा सडक भनेको नै त्यही मेन सडक हो अब लाइसेन्स बेगर कुदाउनु पाइँदैन भन्दाखेरि के हुन्छ भनेदेखि म पनि भन्छु हामी एउटा नेपालको जनता हौँ राज्यले त्यसलाई जिम्मा लिनु पर्यो र उसलाई गरी खाने सबै उसले गरी खाना पाउनुपर्छ अथवा उसको पेटको लागि उसको बालबच्चाको पेटको आफ्नो पेटको लागि चाहिँ उसले गरेर खाना पाउनुपर्छ भन्ने मेरो हो अब यसलाई सरकारले कसरी हुन्छ यसलाई चाहिँ सहज तरिकाले लाइसेन्स जेलहरूतिर लाग्नुपर्छ दर्शकबिन तपाईँले रिपोर्टमा हेर्नुभयो कसरी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र वितरणका प्रमुखले आइतबारबाट अब यी रिक्सा चलाउन लाइसेन्स चाहिन्छ भनिरहँदा सङ्घका पदाधिकारीहरूको गुनासो थियो र यी रिक्सा चलाउनेहरूको पनि गुनासो थियो वास्तवमा के हुन्छ त अब फेरि लाइसेन्स प्रक्रिया आइसकेपछि लाइसेन्स बिना यी रिक्सा चलाइरहन्छ या यातायात व्यवस्था कार्यालयले कुनै कडाई ल्याउँछ जसमा ट्राफिक प्रहरीको पनि भूमिका हुन्छ अपेक्षा गरौँ एउटा सुव्यवस्थित देशभित्र रहेर एउटा कानुन भएको देशभित्र रहेर त्यो महसुस गर्दै त्यसलाई पालना गर्दै सबै सवारी चालकहरूले त्यसलाई मान दिँदै एउटा सुव्यवस्थित देश बनाउन आफ्नो भूमिका छोड्नुहुनेछ यही अपेक्षा गर्दै अहिलेलाई एउटा छोटो व्यापारिक विश्राममा रोकिन चाहन्छौँ यो छोटो व्यापारिक विश्रामपछि इनरवा भ्रमणमा आएका पूर्व राजाका विषयमा र उनले के भने इनरवावासीलाई उनले के भने पूर्वाञ्चलवासीलाई त्यो हामी तपाईँको माझ पस्किँदैछौँ अहिलेलाई एउटा छोटो व्यापारिक विश्राम दर्शकबिन यो छोटो व्यापारिक विश्रामपछि खास खबरमा यहाँलाई पुनः स्वागत छ विश्राममा जानुअघि हामीले यी रिक्साको लाइसेन्स प्रक्रिया जहाँ मत मतान्तरका व्यक्तिका भनाइहरूलाई कैद गरेर एउटा सभ्य दृश्य सामग्री यहाँमा पस्कियौँ अबका लागि अर्को सभ्य दृश्य सामग्री जोड्दैछौँ नेपाल आफैमा गणतान्त्रिक मुलुक छ जहाँ गणतन्त्र दिवस मनाउँछौँ धेरै लामो समय शासन गरेको राज संस्था हटाएर स्थापित भएको गणतन्त्र हो यो जहाँ धेरैको बलिदानी छ हजारौँ लाखौँको योगदान छ यही देशमा धेरैले राजा अझै रुचाउँदा रहेछन् सुन्दा अपत्यारिलो लाग्ला गणतान्त्रिक मुलुकका नागरिक भएर राजा कसरी चाहन्छ तर यही देखिन पाइयो सुनसरीको सदरमुकाम इनरवामा पूजा अर्चनाका लागि आएका राजा अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँका समर्थकहरूले स्थानीयवासीहरूले जय जयकार गरेका छन् राजा आऊ देश बचाऊको नारा लगाएका छन् राजाप्रति प्रेम दर्शाएका छन् अनि पूर्व राजा ज्ञानेन्द्र शाह पनि ती नागरिकहरूको अभिनन्दन स्वीकार्दै आफ्नो प्रेम जनताप्रति छ भनेर पस्किँदै थिए उनले एरिना टेलिभिजनको क्यामेरामा पूर्वाञ्चलवासी इनरवावासीलाई के बताए अनि के बताउन चाहेनन् त यो खास सभ्य दृश्य सामग्रीमा अब तपाईँको माझ पस्किँदैछु विनय हमालको क्यामेराले कैद गरेको दृश्यमा निशान्त खत्रीले तयार पार्नुभएको यो श्रव्य दृश्य सामग्री जेठ 19 पूर्व राजाको भगवती दर्शन इनरवामा लाग्यो पूर्व राजाको पक्षमा नारा नरुवामा ज्ञानेन्द्र शाहको जय जयकार
जनताबाट हटाइएको भनिएका पूर्व राजाको पक्षमा सुनसरी सदरमुकाम इनरुवामा लाग्यो नारा। जनताले रुचाएका राजा स्वर्गीय वीरेन्द्र शाहको वंश नाश भएको वार्षिकीको दिन लाग्यो इनरुवामा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नारा। सदाका लागि राजा शब्दबाट विदा गरिएका पूर्व मौसुकका हजारौँ नागरिकले गरे इनरुवामा जय जयकार। पूर्व राजाले गरे जेठ 19 देवीको दर्शन। जेठ 19 भएको थियो दरबार हत्याकाण्ड। पूर्व मन्त्रीको आमन्त्रणमा इनरुवा आए पूर्व राजा। आफै सवारी हाँकी आए पूर्व राजा इनरुवा। पूजा अर्चनाका लागि सुनसरीको इनरुवा आउने पूर्व राजा ज्ञानेन्द्र शाहको यो भिडलाई ठुलो पर्खाइ थियो। राजावादी सहित पूर्व राजा दर्शनका लागि व्यग्र प्रतीक्षामा बसेका इनरुवाका स्थानीय वासीको ठुलो तामझामका साथ तयारी थियो। पूजा अर्चनाका लागि आएका पूर्व राजाको इनरुवा भ्रमणको व्यवस्थापन गरेका थिए पूर्व मन्त्री सिनेट श्रेष्ठले। सिनेट श्रेष्ठको नेतृत्वले पूर्व राजाको स्वागतका लागि आयोजक समिति निर्धारण गरेर पदाधिकारी सहित संयोगको संख्यामा स्वयंसेवक खटाएका थिए। पूर्व मन्त्री थिए पूर्व राजा भ्रमणको व्यवस्थापक। हजारौँको भिडले गर्यो पूर्व राजाको जयकार। सयौँको संख्यामा परिचालित थिए स्वयंसेवक। सुरक्षाकर्मीको बीचमा पूर्व राजाका समर्थक। ध्यान सहित गरे पूर्व राजाले देवीको दर्शन। सुनसरीको सदरमुकाम त्यसमा पनि जिल्ला प्रहरी कार्यालय सुनसरीको सम्मुखमा पूजा अर्चनाका लागि
आएका पूर्व राजा ज्ञानेन्द्रलाई जनताको भिडबाट बचाउन प्रहरी तथा अन्य सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो। डेढ किलोमिटरको पाव यात्रा गरेका पूर्व राजाले सुनसरीको इनरवामा रहेको माँ वैष्णोदेवी मन्दिर, शनि मन्दिर लगायत अन्य मन्दिरमा पूर्ण ध्यानसहित मग्नतामा पूजा अर्चना गरेका थिए। पूजा अर्चनाका लागि हर मन्दिर सजिएका थिए। हर मन्दिरका द्वारमा अलग अलग पुजारी उनको पूजा अर्चनाका लागि मन्त्र उच्चारण गर्दथे। किलोमिटरको यात्रामा राजाका समर्थक पूर्व राजाका पक्षमा लगाए जनताले नारा। जनताले लाए राजा आऊ देश बचाऊको नारा। पत्रकारसँग चाहेनन् बोल्न पूर्व राजा। इनरुवा वासीको नाममा बोले पूर्व राजा। एरिना टेलिभिजनले सोधेको प्रश्नमा दिएन जवाब। झापाको दमक स्थित आफ्नै स्वामित्वमा रहेको हिमालय कुण्डरिक्टी स्टेटमा बस्दै आएका पूर्व राजा हातमा फुल पुष्प गुच्छा र बाजासहित घन्टौँ लाइनमा उभिएका समर्थकलाई भेट्दै प्रेम दर्शाउँथे। सञ्चारकर्मीले केही बोल्दिन गरेको आग्रह प्रश्नको जवाबमा शाहले जवाबको साटो दुवै हातले धैर्य गर्ने इसारा मात्र गरे र केही बोलेनन्। करिब 1500 मिटरको पैदल यात्रामा जनताको अभिनन्दनलाई पुष्प गुच्छासहित स्वीकारेका पूर्व राजा शाहले इनरवामा उपस्थितको भिडले खुसी तुल्याएको बताए। यो प्रचण्ड गर्मीमा पनि इनरवासीहरूले मलाई स्वागत गर्यो, सबैको लागि म धन्यवाद प्रकट गर्न चाहन्छु। इनरवासीको उपस्थितिको बारेमा बोले पूर्व राजा। पत्रकारको प्रश्नमा आएन पूर्व राजाको जवाब। सिएनएन जवाब एरिना टेलिभिजनको प्रश्नमा। पूर्व राजाले प्रश्नमा दिए फरक जवाब। मन्दिरको दर्शनपछि करिब 1500 मिटर हिँडेर लामबद्ध भएका समर्थकसँग विदा लिँदै गाडीमा चढेका पूर्व राजा पुनः गाडीबाट आधा शरीर बाहिर निकाली अभिवादन गर्दै विदा भए। सुरक्षाकर्मीको घेराभित्र
सुनसरीको सदरमुकाम इनरवामा पूर्व राजा उत्रिदा उत्साहित देखिएका थिए हजारौं समर्थक तथा स्थानीयवासी। मलाई राम्रो लागेको छ, मलाई खुसी लागेको छ, मलाई यस्तो भेट्न मन लागेको, यस्तो भेट्न मन लागेको, मलाई आज धेरै खुसी छु म, यस्तो खुसी छु, यस्तो खुसी छु भनेर साथै छैन, म बिरामदेखि आएको मैले राजालाई भेट्नलाई। अन्तिममा गाडीमा चढी जानु पूर्व राजाले आफूलाई इनरवावासीको उपस्थितिले हौस्याएको बताएका थिए। पत्रकारको प्रश्नमा उत्तर दिन नचाहेको पूर्व राजा शाहले भूकम्प पीडितका पक्षमा एरिना टेलिभिजनले सोधेको प्रश्नमा दिए यस्तो जवाब। भूकम्पबाट पीडित भएको बेलामा पनि अहिले त्यतातिर ध्यान आकर्षण भएको छैन, मौसम के छ त्यतातिर ध्यान आकर्षण। दर्शकबिन, यो रिपोर्ट हेरेपछि तपाईँले अनुमान लगाउनु भयो सुनसरीको इनरवामा पनि धेरैले राजसत्ताको नारा लगाइरहँदा, राजाप्रति प्रेम छ भनिरहँदा, राजसत्ता चाहिरहँदा अझै गणतान्त्रिक मुलुकमा छौँ हामी भनेर महसुस गर्न सकिन्छ। राजा माग्नु गलत हो होइन हामी जान्दैनौँ, तर राजसत्ताप्रतिको प्रेम र राजसत्ताप्रतिको नारा अझै घन्किँदैछ त गणतान्त्रिक मुलुकमा। के जनताले हिजो चाहेका थिए राजसत्ता फ्याल्न, या 205 संख्याको प्रतिनिधि सदस्यले मात्रै चाहेका थिए त? यो सकस तपाईँमा छोड्दै अहिलेका लागि हामी सम्पूर्ण इन्डिया टिमसहित यो खास खबरबाट आज्ञा चाहन्छौँ। अर्को खास खबरमा फेरि अर्कै विषयमा खास रिपोर्टसहित उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि सम्पूर्ण इन्डिया टिमलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।